imagekhabar.com। राजतन्त्रको अन्त्य र गणतन्त्रको जग बसाउन लाखौं मानिसहरू सडकमा उत्रिए। शहीदहरूको ज्यानको आहुति र रगतको सिँचाइले गणतन्त्रले टेको पाएको हो। गणतन्त्र राज्य व्यवस्था मात्र नभएर जनताको विजय उत्सव हो, तर जनव्यवस्थामा नै दब्बा पोत्ने काम स्वयं गणतन्त्रको प्रतीक राष्ट्रपति संस्थाबाट भइरहेको छ। पूर्व र वर्तमान राष्ट्रपतिबाट पटक पटक सर्वोच्च संस्थाको खिलाफ कदमहरू चालिएको छ। पूर्व राष्ट्रपति रामवरण यादव प्रधान सेनापति प्रकरणमा मुछिनुभयो। दोस्रो कार्यकालमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीको छवि प्रधानमन्त्रीको रबर स्ट्याम्पको रूपमा विकसित भएको छ। पाँच महिनामा दुई दुई पटक संसद विघटन गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीलाई राष्ट्रपतिबाट सहयोग भएको छ। राजनीतिक स्वार्थले संघीय संसद अपहरणमा पर्दा देश अध्यादेशबाट चल्नु परेको छ। गणतन्त्रको घोषणा पश्चातको उपलब्धि 2072 सालमा आएको नेपालको संविधान हो। संविधानले संघीय व्यवस्था सहितको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अङ्गीकार गरेको छ। सिंहदरबारमा सीमित राज्य शक्तिलाई तहगत रूपमा विभाजन गरिएको छ। केन्द्रदेखि स्थानीय तहसम्म जनताका प्रतिनिधिहरूले शासन गरेका छन्, तर एकात्मक राज्य व्यवस्थाको स्थानमा संघीयता र राजतन्त्रको स्थानमा जनताका प्रतिनिधि उभिनुलाई मात्र उपलब्धि ठान्दा देशले कायापलट गर्न सकेको छैन। घोषणा भएको 14 वर्ष बितिसक्दा पनि वास्तविक गणतन्त्रको अनुभूति गर्न नपाएको गुनासो जनतामा छ। प्रति व्यक्ति जनताको टाउकोमा 28,000 बढेर 52,000 ऋण पुगेको छ। गरिबी, बेरोजगारी, लैङ्गिक, भाषिक, जातीय उत्पीडन उस्तै छ। प्रेम गरेकै नाममा दैनिक नवराज विकको हत्या हुने गरेको छ। भ्रष्टाचारको ग्राफ घटेको छैन, गुण्डागर्दी सामान्य बन्दै गएको छ। मेडिकल र शैक्षिक माफियाको बिगबिकी छ। हुँदा खाने र हुने खाने बीचको खाडल गहिरिदो छ। गणतन्त्रका लागि सङ्घर्ष गर्ने सीमित नेतृत्व बाहेकका लाखौं मानिसहरूको जीवनमा तात्विक फरक आएको छैन। राज्य व्यवस्थामा इमान र आस्था बोकेकाहरूको भन्दा बिचौलिया वर्गको पहुँच बढ्दा जनता छायामा परेका छन्। राजनीतिक विकृति घाँटी घाँटीसम्म आउने गरी बढेको छ। सत्ताका लागि आफ्नै दल फुटाउनेदेखि सांसद नियन्त्रण र अपहरण गर्ने विकृति फेरि पनि दोहोरिन थालेका छन्। कोरोना महामारी जस्तो विश्वव्यापी स्वास्थ्य संकटमा पनि मुलुकका मुख्य राजनीतिक दलहरू बीच सत्ताको जिना जम्टी टुङ्गिएको छैन। जनस्वास्थ्य भन्दा पनि कसरी हुन्छ सत्तामा पुग्ने र शक्ति तथा सम्पत्ति आफू र आफ्नो पौषमा केन्द्रित गर्ने एक सूत्रीय अभियान प्रमुख बनेको छ। कोरोनाबाट दैनिक 100 व्यक्तिको मृत्यु भइरहँदा सरकारको नेतृत्वमा रहेकाहरूमाथि स्वास्थ्य सामग्री खरिददेखि खोपसम्ममा अनियमिततामा संलग्न भएको आरोप लाग्दा पनि छानबिन र कारवाही प्रक्रिया चलेको छैन। भ्रष्टाचारका ठुल्ठुला काण्डहरू त्यसै छोप्न खोजिएको छ भने राज्यका स्रोत दहनका लागि सत्ता निकट व्यक्तिहरूलाई खुलेआम छुट दिइएको छ। त्यसैले त जनता अहिले पनि सोधिरहेका छन्, गणतन्त्रले हामीलाई के दियो। इमेज समाचारका लागि रोमन आचार्य, काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।